परमेश्वरका दैनिक वचनहरू। प्रभु यशुले देहमा काम गर्नुभएको त्यस समयमा उहाँका धेरै जसो अनुयायीहरूले उहाँको पहिचान र उहाँले भन्नुभएका कुराहरूलाई पूर्ण रूपले प्रमाणित गर्न सकेनन्। जब उहाँ क्रुसको नजिक जाँदै हुनुहुन्थ्यो तब उहाँका अनुयायीहरूको मनोवृत्ति मुख दर्शकको थियो। त्यसपछि उहाँ क्रुसमा टाँगिनु भएको समयदेखि उहाँलाई चिहानमा राखिएको समयसम्म उहाँप्रतिको मानिसहरूको मनोवृत्ति निराशाको थियो। त्यस समयावधिमा मानिसहरू आफ्नो हृदयमा प्रभु यशुले उहाँ देहमा हुनुहुँदाको समयमा भन्नुभएका कुराहरूलाई शङ्का गर्ने अवस्थाबाट उहाँलाई पूर्ण रूपमा इन्कार गर्ने अवस्थातर्फ सरिसकेका थिए। त्यसपछि जब उहाँ चिहानबाट बाहिर निस्कनुभयो र एक एक गरी मानिसहरू कहाँ प्रकट हुनुभयो तब उहाँलाई आफ्नै आँखाले देख्ने र उहाँको पुनरुत्थानको समाचार सुन्ने बहुसङ्ख्यक मानिसहरूले आफ्नो मनोवृत्तिलाई इन्कारको तहदेखि बिस्तारै सुधार गरी शङ्काको तहमा ल्याइपुर्याए। प्रभु यशुले आफ्नो पुनरुत्थानपछि थोमालाई उहाँको कोखामा हात राख्न दिनुभएपछि अनि उहाँले रोटी भाँचेर भिडको सामु खानुभएपछि र तिनीहरूकै सामु पोलेको माछा खान अघि बढ्नुभएपछि मात्रै तिनीहरूले प्रभु यशु देहमा आउनुभएका ख्रिस्ट हुनुहुन्छ भन्ने तथ्यलाई साँचो रीतिले स्वीकार गरे। के भन्न सकिन्छ भने ती मानिसहरूको अघि उभिरहेको देह र रगतको यो आत्मिक शरीरले ती हरेकलाई सपनाबाट बिउझाइरहे जस्तै देखिन्थ्यो। तिनीहरूको सामु उभिरहनु भएको मानिसको पुत्र अनन्तकालदेखि नै अस्तित्वमा रहनुभएका परमेश्वर हुनुहुन्थ्यो। उहाँसित एउटा स्वरूप अनि देह र हाड थियो र उहाँ मानव जातिको साथमा धेरै लामो समयदेखि रहनुभएको र खानुभएको थियो। यस बेला मानिसहरूले उहाँको अस्तित्व अत्यन्तै वास्तविक अत्यन्तै अचम्मको छ भन्ने महसुस गरे। त्यसको साथै तिनीहरू अत्यन्तै आनन्दित र खुसी पनि थिए र भावनाले ओतप्रोत थिए। उहाँ देखा पर्नुभएको घटनाले मानिसहरूलाई साँचो रीतिले उहाँको नम्रता देख्न मानव जातिसँगको उहाँको घनिष्ठता तथा लगाव अनुभव गर्न र उहाँले तिनीहरूको निम्ति कति धेरै विचार गर्नुभएको रहेछ भन्ने कुरा महसुस गर्न दियो। यो छोटो पुनर्मिलनले प्रभु यशुलाई देख्ने मानिसहरूलाई एक जीवनकाल नै बितिसके जस्तो महसुस गरायो। तिनीहरूको व्याकुल अन्योल भयभीत चिन्तित तृषित र स्तब्ध हृदयले सान्त्वना पायो। तिनीहरू अब उपरान्त शङ्कालु वा हतोत्साहित थिएनन् किनकि तिनीहरूले अब आशा र भर पर्नको लागि केही छ भन्ने महसुस गरे। तिनीहरूको अघि उभिरहनु भएको मानिसको पुत्र तिनीहरूको निम्ति हर समयका रक्षक बन्नेवाला हुनुहुन्थ्यो। उहाँ तिनीहरूको बलियो धरहरा सारा अनन्तकालको निम्ति तिनीहरूको आश्रय बन्नेवाला हुनुहुन्थ्यो। प्रभु येशु पुनरुत्थान हुनुभएको भए पनि उहाँको हृदय र उहाँको कामले मानव जातिलाई छोडेको थिएन। मानिसहरू कहाँ देखा परेर उहाँले तिनीहरूलाई उहाँ जस्तो सुकै स्वरूपमा अस्तित्वमा रहनु भए तापनि उहाँले मानिसहरूलाई साथ दिनुहुनेछ, तिनीहरूसित हिँड्नुहुनेछ र हरपल र हर ठाउँ तिनीहरूसित रहनुहुनेछ भनेर बताउनुभयो। उहाँले मानव जातिलाई हरपल र हर ठाउँ भरण पोषण र रखवाली गर्नुहुनेछ, उहाँलाई हेर्न र छुन दिनुहुनेछ र तिनीहरूले कहिल्यै असहाय अनुभव नगर्ने सुनिश्चितता ल्याउनुहुनेछ भनी उहाँले तिनीहरूलाई भन्नुभयो। तिनीहरू संसारमा कहिल्यै एक्लै जिउनु पर्दैन भनी तिनीहरूले जानुन् भन्ने पनि प्रभु यशुको चाहना थियो। मानव जातिप्रति परमेश्वरको वास्ता छ। परमेश्वर तिनीहरूको साथमा हुनुहुन्छ।
तिनीहरूले परमेश्वरमा सधैँ आड लिन सक्छन् र उहाँका हरेक अनुयायीका निम्ति उहाँ परिवार हुनुहुन्छ। परमेश्वरको आड पाएर मानव जाति अब उपरान्त एक्लो वा असहाय हुने छैन र उहाँलाई आफ्नो पाप बलिको रूपमा स्वीकार गर्नेहरू अब उपरान्त पापमा बाँधिएका हुने छैनन्। मानव नजरमा प्रभु येशूले उहाँको पुनरुत्थानपछि गर्नुभएको कामका यी अंशहरू अत्यन्तै साना कुराहरू थिए, तर मेरो नजरमा उहाँले गर्नुभएको एक एक कुरा अति अर्थपूर्ण, अति मूल्यवान, अति महत्त्वपूर्ण र अत्याधिक सार्थकताले भरिएका छन्। प्रभु येशूले देहमा काम गर्नुभएको समय कठिनाई तथा दुःख कष्टहरूले भरिएको भए तापनि उहाँले देह र रगतको आत्मिक शरीरमा देखा परेर मानव जातिलाई छुटकारा दिलाउन त्यस समयको उहाँको देहको कामलाई पूर्ण र सिद्ध प्रकारले पूरा गर्नुभयो। उहाँले देह बनेर आफ्नो सेवकाई सुरु गर्नुभयो र आफ्नो दैहिक स्वरूपमा मानव जाति कहाँ देखा परेर आफ्नो सेवकाई समाप्त पार्नुभयो। ख्रीष्टको रूपमा रहेको आफ्नो पहिचान मार्फत नयाँ युग सुरु गरेर उहाँले अनुग्रहको युगको शुभारम्भ गर्नुभयो। ख्रीष्टको पहिचान मार्फत नै उहाँले अनुग्रहको युगको काम गर्नुभयो र अनुग्रहको युगका आफ्ना सारा अनुयायीहरूलाई सामर्थ्य दिनुभयो र डोर्याउनुभयो। परमेश्वरको कामको विषयमा के भन्न सकिन्छ भने उहाँले जे सुरु गर्नुहुन्छ त्यसलाई साँच्चिकै सिद्ध्याउनुहुन्छ। त्यसमा चरणहरू र योजना हुन्छन् र त्यो काम उहाँको बुद्धि, उहाँको सर्वशक्तिमानता, उहाँका अचम्मका कार्यहरू र उहाँको प्रेम र कृपाले भरिपूर्ण हुन्छन्। अवश्य नै परमेश्वरको सबै काममा क्रियाशील कडी मानव जातिप्रतिको उहाँको वास्ता नै हो। यो उहाँको फिक्रीका भावनाहरूले यसरी भिजेको छ कि उहाँले त्यसलाई कहिल्यै पन्साउन सक्नुहुन्न। बाइबलका यी पदहरूमा आफ्नो पुनरुत्थानपछि प्रभु येशूले गर्नुभएको एक एक कुरामा मानव जातिप्रतिको उहाँको सूक्ष्म वास्ता तथा स्नेह प्रकट भएझैँ मानव जातिको निम्ति परमेश्वरका अपरिवर्तनीय आशा र फिक्री पनि प्रकट गरिएका छन्। यी मध्ये कुनै पनि कुरा हालको दिनसम्म पनि परिवर्तन भएको छैन। के तिमीहरूले यो कुरा देख्न सक्छौ? जब तिमीहरू यसलाई देख्छौ, तब के तिमीहरूको हृदय अचेतन रूपले परमेश्वरको नजिक खिचिँदैन र? यदि तिमीहरू त्यस युगमा बाँचेका भए र प्रभु येशु तिमीहरूले देख्न सक भनी आफ्नो पुनरुत्थानपछि मूर्त रूपमा प्रकट हुनुभएको भए र यदि उहाँ तिमीहरूको अगाडि बसेर रोटी र माछा खानुभयो र तिमीहरूलाई धर्मशास्त्र व्याख्या गरिदिनुभयो र तिमीहरूसित बोल्नुभयो भने तिमीहरूले कस्तो अनुभूति गर्ने थियौ? के तिमीहरूलाई खुसी लाग्थ्यो कि तिमीहरूलाई खेद लाग्थ्यो? परमेश्वर सम्बन्धी पहिलेका गलत बुझाइहरू तथा उहाँबाट टाढा हुने काम, परमेश्वर विरुद्धका द्वन्द तथा शङ्काहरू, के ती सबै त्यत्तिकै हराउने थिएनन् र? के परमेश्वर र मानव जाति बीचको सम्बन्ध अझ सामान्य र अझ उचित हुने थिएन र? बाइबलका यी सीमित अध्यायहरूलाई व्याख्या गरेर के तिमीहरूले परमेश्वरको स्वभावमा केही खोटहरू भेट्टाउँछौ? के तिमीहरूले परमेश्वरको प्रेममा केही मिसावट भेट्टाउँछौ? के परमेश्वरको सर्वशक्ति वा बुद्धिमा तिमीहरूले कुनै छल वा खराबी देख्छौ? निश्चय नै देख्दैनौ। अब के तिमीहरूले निश्चयताका साथ परमेश्वर पवित्र हुनुहुन्छ भनी भन्न सक्छौ? के तिमीहरूले निश्चयताको साथ परमेश्वरको हरेक भावना उहाँको सार तथा स्वभावको प्रकाश हो भनी भन्न सक्छौ? म आशा गर्छु कि यी वचनहरू पढिसकेपछि त्यसबाट तिमीहरूले हासिल गर्ने बुझाइले तिमीहरूलाई स्वभाव बदल्ने
तथा परमेश्वरको डर मान्ने सम्बन्धी तिमीहरूको खोजीमा सहयोग गर्नेछ र तिमीहरूलाई लाभ पुर्याउनेछ र त्यसले तिमीहरूमा दिन प्रतिदिन वृद्धि हुने फल फलाउनेछ ताकि यस खोजीको प्रक्रियामा तिमीहरूलाई परमेश्वरको झन्झन नजिक ल्याइयोस्। परमेश्वरले अपेक्षा गर्नुभएको मापदण्डको झन्झन निकट पुर्याइयोस्। तिमीहरू अब उपरान्त सत्यताको खोजीमा दिक्क हुने छैनौ र सत्यता एवं स्वभाव परिवर्तनको खोजी कष्टप्रद वा निरर्थक कुरा हो भनी अब उपरान्त अनुभव गर्ने छैनौ। बरु परमेश्वरको साँचो स्वभावको अभिव्यक्ति तथा परमेश्वरको पवित्र सारबाट उत्प्रेरित भएर तिमीहरूले ज्योतिको तीर्षणा गर्नेछौ, न्यायको तीर्षणा गर्नेछौ र सत्यताको खोजी गर्ने, परमेश्वरको इच्छा सन्तुष्ट पार्ने चाहना गर्नेछौ अनि तिमीहरू परमेश्वरद्वारा प्राप्त गरिएको व्यक्ति अर्थात् एक वास्तविक व्यक्ति बन्नेछौ।